राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा परेको उजुरी खारेज, चितवन 2 मा कायम भयो लामिछानेको उम्मेदवारी। रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएन, कारण देखाऊ आदेश जारी, सर्वोच्चले माग्यो रविले अमेरिकी राजधानी त्यागेको प्रमाण। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पनि भएन सुनवाई। 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। जितेपछि फुलमाला अबिर लगाउनु बाहेक मधेसका लागि तपाईँ के गर्नुहुन्छ भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। राष्ट्रिय गानमा सयौं थुङ्गा भन्दा अगाडिको धुन हटाउन एमाले अध्यक्ष ओलीले गराए सरकारको ध्यानाकर्षण। मती सप्रिन्छ भने मिलेर जान समस्या छैन भन्दै एमाले अध्यक्ष ओलीलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सन्देश। सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। राष्ट्रपति र प्रधानमन्त्रीको सचिवालयका सदस्यको संख्या घटाउन कांग्रेस महामन्त्री गगन थापाको आग्रह। नेपाल वायु सेवा निगमलाई विश्वसनीय बनाउनु पर्ने कांग्रेस नेता प्रदीप पौडेलको भनाई। उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको अभिव्यक्तिप्रति नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवको आपत्ति। कोशी प्रदेशको नाममा पछाडि हट्यो नेकपा माओवादी केन्द्र, पहिचानको पक्षमा उभिने माओवादी पदाधिकारी बैठकको निर्णय। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि अमेरिकी राजदूत थम्पसन बीच भेटवार्ता। कर्णाली प्रदेश सभाको प्रमुख प्रतिपक्षमा राप्रपाको दावी। सन्तोषी साईले मागिङ विपक्षी दलको नेताको सिट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदीय समितिमा लैजाने तयारी। संसद भवनभित्रकै शौचालयमा प्याड नभएको सांसदहरूको गुनासो। एमसीसी मार्फत नेपाललाई थप अनुदान दिन इच्छुक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग अमेरिकी राजदूतले भने। श्रीमतीले जबरजस्ती करणीको उजुरी दिएपछि न्यायाधीश भुवन गिरीमाथि पक्राउ पूर्जी जारी। भाडा लिएर यात्रु बोक्ने निजी सवारीलाई कारबाही गर्न गृह मन्त्रालयको परिपत्र। नेपालमा गएको 24 घण्टामा थप 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 45 फिट गहिराईबाट सशस्त्र प्रहरीको गोताखोरले निकाल्यो इन्द्र सरोवरमा बेपत्ताको शव। काठमाडौँका विभिन्न ठाउँमा डलर देखाएर लुटपाट गरेको आरोपमा 5 जना पक्राउ। 1 वर्षमा उद्योगपति विनोद चौधरीको सम्पत्ति करिब 40 अर्बले बढ्यो। एकल महिलाले जन्माएको र बाबुको ठेगाना नभएका बच्चाको जन्म दर्ता मावलीको थरबाट गर्न सबै वडा कार्यालयहरूलाई निर्देशन। बन्दीपुरमा आगामी वैशाख 1 गते पहिलो पर्यटकले 1 रुपैयाँमै बस्न पाउने। लामो समयपछि शेयर बजार सामान्य बढ्यो। 81 करोड 60 लाख रुपैयाँको कारोबार। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले वैशाख 5 र 6 गते काठमाडौँमा ऊर्जा सम्मेलन गर्ने। सरकारको प्राथमिकतामा नपर्दा अर्थतन्त्रमा समस्या र चुनौती थपिएको नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षका उम्मेदवार अञ्जन श्रेष्ठको भनाई। आगामी वैशाख 12 गतेदेखि केदारनाथ धाम भक्तजनका लागि खुल्ला गरिने। भारतमा कोरोनाको संक्रमण तीव्र रूपमा अगाडि बढ्यो। फिनल्यान्ड उत्तर एटलान्टिक सैन्य सङ्गठन नाटोमा आबद्ध। अफगान महिलालाई राष्ट्रसङ्घमा काम गर्न तालिबान सरकारको रोक। पेरिस ओलम्पिक 2024 को महिला फुटबल छनौटमा नेपाल भियतनामसँग पराजित। बलियो नेपाल कप अन्डर 19 क्रिकेट प्रतियोगितामा कर्णाली क्रिकेट एकाडेमी र पोखरा क्रिकेट एकाडेमीले गरे विजयी सुरुवात। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी एसिडिटी भएमा के खानु हुँदैन भन्ने विषयवस्तुमा पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर मोहन खड्काले दिएको टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 23 गते बिहिबार, यसपछि सन् 2023 अप्रिल 6 तारिक। आज हनुमान जयन्ती व्रत, वैशाख स्नान प्रारम्भ। आज नै अन्तर्राष्ट्रिय विकास र शान्तिका लागि खेलकुद दिवस छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर सम्पूर्ण समाचार छोटकरीमा प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य
गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला अनि हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरु धेरैले हेल्थ टिप्स चाहिँ छुट्टै अपलोड गर्नु पर्यो भनेको हामीले कमेन्टहरुमा देख्ने गरेका छौं। त्यसकारण यो समाचारको डिस्क्रिप्सनमा गएर तपाईले हेल्थ टिप्सको एउटा चाहिँ प्लेलिस्ट छ, त्यहाँ गएर तपाईले हेल्थ टिप्सका मात्रै भिडियोहरु पनि हेर्न सक्नुहुनेछ। यो जानकारी गराए। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरु सुरु गरौँ। रवि लामिछाने विरुद्धको उजुरी खारेज भएको र चितवन 2 मा अब रवि लामिछानेको उम्मेदवारी कायम भएको प्रसंगबाट। चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार रवि लामिछानेको उम्मेदवारी कायम भएको छ। लामिछाने विरुद्ध परेका 3 वटा उजुरीमा दाबी नपुगेको निष्कर्ष निकाल्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयले उहाँको उम्मेदवारी कायम राख्ने निर्णय गरेको हो। 2 स्वतन्त्र सहित 4 जना उम्मेदवारले मंगलबार रवि विरुद्ध दाबी विरोध गर्दै उजुरी दिएकोमा उनीहरूको उजुरी मध्ये राष्ट्रिय जनमोर्चाका उम्मेदवार जनकराज शर्माका प्रतिनिधि डम्बरपुरी, स्वतन्त्र उम्मेदवार सन्तोष थापा र स्वतन्त्र उम्मेदवार अम्बिका भट्टको प्रतिनिधि शिवहरि सुवेदीले उजुरीमा लामिछानेको उम्मेदवारी खारिज गर्न दाबी नपुगेको भन्दै उजुरी खारेज गरेको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले बताउनुभयो। उजुरी दिएका मध्ये युवराज पौडेल सफलले दिएको उजुरीमा निर्वाचन आयोगले नै निर्णय गर्ने भएको छ। त्यसका लागि आयोगले रवि लामिछानेलाई 7 दिनभित्रमा जवाफ पेश गर्न पत्र पठाएको छ। उक्त पत्र लामिछानेलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिइसकेको जनाइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। राहदानी दुरुपयोगमा मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा भएको सुनवाईपछि अन्तरिम आदेश पनि दिएन। सुनवाईको क्रममा रविका वकिलहरूले संवैधानिक इजलासमा अमेरिकी नागरिकता त्यागिसकेको स्वीकार गरिसकेकाले अहिले यो विषयमा कुनै विवाद नरहेको जिकिर गरेका थिए। मंगलबार न्यायाधीश अनिल कुमार सिन्हाको इजलासमा परेको मुद्दाको पेशी उनले हेर्न नमिल्ने भनेपछि सुनवाई स्थगित भएको हो। सोमबार युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग राख्दै अदालतमा रिट दर्ता गरेका थिए। यसैबीच सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरेको प्रमाण पनि माग गरेको छ। बुधबार न्यायाधीश हरि फुयालको इजलासले रविले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जहाँ भए पनि झुकाउन आदेश दिएको छ। आदेशमा भनिएको छ, प्रत्यार्थी रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँ जहाँ भए पनि झिकाई नियमअनुसार पेश गर्नु। रवि लामिछानेले अमेरिकी राहदानी त्याग नगर्दै नेपाली राहदानी लिएको र प्रयोग गरेको आरोप छ। उहाँले अमेरिकी नागरिकता र राहदानी कायम रहेको अवस्थामा खारेज भइसकेको नेपाली नागरिकता पेश गरेर नेपाली राहदानी लिनु भएको थियो। सर्वोच्चले रविले अमेरिकी राहदानी त्याग गरेको प्रमाण नेपालको कुन कार्यालयमा पेश गरेका थिए भनेर पनि माग गरेको हो। रविले खारेज भएको नेपाली नागरिकता पेश गरेर राहदानी लिनु गैर कानुनी भएको भन्दै उहाँ विरुद्ध प्रहरी र सरकारी वकिल कार्यालयमा उजुरी परेको थियो। तर चैत 6 मा महान्यायाधिवक्ता दिनमणि पोखरेलले रवि विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गर्नु भएको थियो। महान्यायाधिवक्ताको निर्णय गैर कानुनी भन्दै सिन्धुलीका युवराज पौडेल सफलले उक्त निर्णय खारेजको माग गर्दै सर्वोच्चमा रिट दिनु भएको हो। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले महान्यायाधिवक्ता कार्यालय लगायत विपक्षीसँग 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। तर रिट निवेदक पौडेलले माग गरे अनुसार महान्यायाधिवक्ताको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि दिएको छैन। सर्वोच्चले रिट निवेदनका केही विषय मुद्दाको अन्तिम सुनवाईको बेला नै सम्बोधन हुने प्रकृतिको देखिएको भन्दै अन्तरिम आदेश अस्वीकार गरेको छ। सर्वोच्चले यो मुद्दाको आगामी सुनवाईमा नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गत 13 माघमा गरेको फैसला पनि पेश गर्न आदेश दिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बालिका बलात्कार मुद्दामा बुधबार पनि जिल्ला अदालत काठमाडौँमा सुनवाई हुन सकेन। न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासमा तोकिएको मुद्दा पेशीमा पछाडिको क्रममा रहेकाले सुनवाईका लागि पालो नआएको हो। कार्यालय समयको अन्तिम समयमा मुद्दा केही बेर मात्र हेर्न सकिने अवस्था रहेको अदालतका एक कर्मचारीले बताउनुभयो। क्रिकेटर लामिछानेका कानुन व्यवसायीले केही बेर सुनवाई गरेर हेर्दैमा राखेर निरन्तरता दिन आग्रह गर्नुभएको थियो। तर सरकारी वकिलले सुनवाई हुन नसक्ने भएपछि फेरि मुद्दाको पेशी तोकिनुपर्ने भनी इजलासको ध्यानाकर्षण गराउनु भएको थियो। यो मुद्दा अब कहिले सुनवाई हुन्छ भन्ने मिति समेत तोकिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने बताउनुभयो। बुधबार नेकपा माओवादी केन्द्र केन्द्रीय सहकारी तथा गरिबी निर्माण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लगभग पूर्णता पाइसकेको र अबको 2 दिनभित्रमा पूर्ण रूपमा सरकार विस्तार हुने बताउनुभयो। उहाँले अब सरकारको ध्यान पूर्ण रूपमा सरकारको नीति बनाउने र बजेट निर्माणमा नै केन्द्रित हुने बताउनुभयो। उहाँले अबको बजेटमा गुणात्मक
सकारात्मक रूपमा र जनताले केही राहत पाउने गरी बजेट निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनताले फरक अनुभूति गर्न नसके अहिलेसम्मका सम्पूर्ण परिवर्तन धरापमा पर्न सक्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा जनतामा आशा जगाउने अधिकतम काम गर्ने प्रयास गर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई अप्ठ्यारोमा साथ दिँदा समेत धोका दिएको बताउनुभयो। एमालेको चुनावी अभियान सुरु गर्न गढीमा आइपुग्नु भएका ओलीले भन्नुभयो, अस्ति उहाँलाई आपत परेको बेलामा कांग्रेस माओवादीले छाडेको बेलामा त्यस बेलामा एमालेले आऊ मिलेर जाउँ साथमा छ भनेर लिएर हिँड्यो। माथि पुगेपछि उहाँको भूमिका त बेग्ला बेग्लै देखिन थाल्यो। अहिले देश लुट्न बनेको 10 दलीय गठबन्धनमा एउटा सदस्य उहाँ रहेको पनि उहाँले बताउनुभयो। उहाँले मधेसको विकास गर्ने उपेन्द्र नभएर एमालेले मात्र गर्न सक्ने भएकाले भ्रममा नपर्न आग्रह गर्नुभएको छ। ओलीले भन्नुभयो, उहाँ पहिला मोरङबाट लड्नुहुन्थ्यो, त्यहाँबाट उखेलिएपछि सुनसरीबाट लड्नुभयो, त्यहाँबाट सप्तरी आउनु भएको थियो, त्यहाँ पनि जरा टकटक्याएपछि सबैभन्दा लाटा सोझा जनता यहाँ छन् भनेर बारा आउनु भएको छ। उहाँ जितेपछि फुलमाला अबिर लगाउनु भए के गर्नुहुन्छ उहाँले प्रश्न गर्नुभएको छ। मन्त्री खानु होला, त्योभन्दा बढी के गर्नुहुन्छ? विकास गर्नुहुन्छ? उहाँबाट विकास हुन्छ? ओलीको प्रश्न रहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गानको धुनको विषयमा गम्भीर प्रश्न गर्नुभएको छ र सरकारको ध्यान आकर्षण पनि गर्नु भएको छ। ओलीले राष्ट्रिय गानमा 100 थुङ्गा भन्दा अगाडि बज्ने धुन हटाउन सरकारसँग माग गर्नुभयो। बाराको उपचुनावका लागि कार्यकर्ता भेलालाई सम्बोधनका क्रममा उहाँले सरकारले राष्ट्रिय गान जस्तो कुरामा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, राष्ट्रिय गान गाउँदा छातीमा हात लगाउने हाम्रो प्रचलन होइन र छैन। म एउटा कुरा सरकारलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय गान अगाडि प्या प्या धुन बजाउँछ, 100 थुङ्गा फुल्का हामी भन्ने भन्दा अगाडिको धुन राष्ट्रिय गानबाट हटाइनुपर्छ। त्यो राष्ट्रिय गानभित्र पर्दैन र राष्ट्रिय धुन पनि होइन। अगाडि बजाइने बाजा राष्ट्रिय गानमा पर्दैन। म सरकारको ध्यानाकर्षण गराउँछु, ओलीको भनाइ छ। राष्ट्रिय गान शब्दबाट नै सुरु भएर शब्दबाट नै अन्त्य हुनुपर्ने पनि उहाँको भनाइ रहेको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने दावी गर्नुभएको छ। वर्तमान सरकार र सत्तारूढ गठबन्धन कहिलेसम्म रहन्छ भन्ने आशंका कसैले गर्ने गरेको उल्लेख गर्दै उहाँले सो कुरा बताउनु भएको हो। पार्टीको केन्द्रीय प्रचार विभागले काठमाडौँमा आयोजना गरेको सम्पादकसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म नै कायम रहनेमा ढुक्क हुन पनि आग्रह गर्नुभयो। उहाँले मुलुकमा राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनलाई ध्यानमा राखेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाइएको पनि बताउनुभयो। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन जनताको जनादेश अनुसार बनेको र यसले मुलुकलाई मिलेर अगाडि बढाउने प्रण गरेको पनि बताउनुभयो। उहाँले एमालेसँग पनि एकता गरेर जान सकिने बताउनु भएको छ। केपी ओलीप्रति संकेत गर्दै उहाँले मती सप्रियो भने एमालेसँग पनि एकता गरेर जान सकिने स्पष्ट पार्नुभयो। देशभरका सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि बढ्न आफ्नो पार्टीले चाहेको पनि अध्यक्ष नेपालले पटक पटक दोहोर्याउनु भएको छ। त्यस अवसरमा अध्यक्ष नेपालले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले अगाडि बढाएको कदमको पनि खुलेर प्रशंसा गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अनावश्यक खर्चलाई कटौती गर्नका लागि राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको छ। नेपाल वित्तीय संस्था कर्मचारी संघको राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहमा सम्बोधन गर्दै महामन्त्री थापाले देशको आर्थिक अवस्था सङ्कटग्रस्त रहेकाले राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभयो। उहाँले राष्ट्रपति र प्रधानमन्त्रीदेखि विभिन्न निकायका पदाधिकारीहरू सबैले अत्यावश्यक बाहेकको खर्चलाई कटौती गर्नुपर्ने बताउनु भएको हो। सरकार खर्चमा मितव्ययी हुनुपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले विकासको क्षेत्रमा हुने खर्च र पुँजीगत खर्चमा भने अझै सुधार गर्नुपर्ने बताउनुभयो। यसो गर्न सकेमा देशको आर्थिक अवस्थामा सुधार आउने उहाँको भनाइ छ। उहाँले देशको आर्थिक सङ्कट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग पनि संवाद गर्नुपर्ने उहाँले बताउनुभयो। स्थानीय सरकारमा नेकपा एमाले पनि रहेको उल्लेख गर्दै उहाँले एमालेसँगको संवाद र सहकार्य आवश्यक रहेको बताउनुभयो। त्यस्तै सरकार र नेपाल राष्ट्र बैंकका बीचमा पनि विश्वसनीय सम्बन्ध हुनुपर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले राष्ट्र बैंक र सरकारको दृष्टिकोणमा पनि समानता ल्याउनु पर्ने बताउनु भएको छ। महामन्त्री थापाले सरकार दौडिनु पर्ने अवस्था भए पनि तुना बाँध्नमै अल्मलिएको टिप्पणी गर्नुभयो। उहाँले सरकार अल्मलिएको भन्दै दौडिन सुरु गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले आगामी 5-6 महिनामा सरकारले नागरिकहरूलाई सरकारले काम गर्न सुरु गर्यो र लक्ष्यमा पुग्छ है भन्ने खालको भरोसा दिलाउन सक्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। महामन्त्री थापाले प्रधानमन्त्री र मन्त्रीहरूलाई 3 महिनासम्म अनलाइन र टेलिभिजनमा अनुहार नदेखाई काम गरेर देखाउन पनि आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले
नेपाल वायु सेवा निगमले आफूलाई अझै विश्वसनीय बनाउन नसकेको बताउनुभयो। नेपाल वायु सेवा निगम कर्मचारी सङ्घको 9औं केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता पौडेलले वायु सेवा निगमका जहाजहरू अझै पनि तोकिएको समयमा नउड्नाले आम नागरिकमा धेरै समस्या देखिएको बताउनुभयो। उहाँले अझै पनि नेपाल एयरलाइन्सको टिकट काट्ने भनेको फुर्सद हुने मानिसहरूले मात्र हो भन्ने भाष्य समाजमा स्थापित रहेको बताउनुभयो। नेता पौडेलले नेपाल वायु सेवा निगमका जहाजमा धेरै प्राविधिक समस्या हुने, पाङ्ग्रा मागेर चलाउनु पर्ने र एउटा पाइलटको विकल्पमा अर्को पाइलट तत्काल बोलाउन नसक्ने स्थिति रहेको भन्दै यसलाई सुधार गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपाल एयरलाइन्सलाई व्यवस्थित रूपमा सञ्चालन गर्न जरुरी रहेको पनि बताउनु भएको छ। सरकारले पनि नेपाल वायु सेवा निगम व्यवस्थापन गर्न आवश्यक कदम चाल्न नसकेको गुनासो गर्नुभयो। सांसद पौडेलले श्रमजीवीका खास समस्या सम्बोधन गर्न अझै नसकिएको बताउनुभयो। उहाँले अहिलेसम्म पनि नेपाली समाज श्रमजीवीलाई सम्मान गर्न सक्ने स्थितिमा नरहेको बताउनुभयो। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको अभिव्यक्तिप्रति नेकपाका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले आपत्ति जनाउनु भएको छ। चैत 20 गते विश्व हिन्दू सम्मेलनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले नेपालमा राजतन्त्र र हिन्दू धर्म हुनुपर्छ भनेर दिएको अभिव्यक्तिप्रति विप्लवले आपत्ति जनाउनु भएको हो। उहाँले एक विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, यो हाम्रो देशको सार्वभौमिकता, राजनैतिक स्वतन्त्रता र जनभावनामाथि गरिएको ठाडो हस्तक्षेप हो। नेपालमा कस्तो राजनैतिक व्यवस्था हुने र बनाउने साथै धर्म मान्ने कि नमान्ने भन्ने अधिकार पूर्णतः नेपाली जनतामा छ। यति बेला नेपालको दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था असफल भएको सत्य हो। तर यो व्यवस्था पनि नेपाली जनताको छनौटबाट स्थापित नभई नयाँ जनवाद वैज्ञानिक समाजवादलाई रोक्नका लागि भारत, अमेरिका लगायतको निर्देशनमा लादिएको व्यवस्था हो। यसको विकल्प र समाधान राजतन्त्र हुन सक्दैन। संसदीय व्यवस्थाको सङ्कटको निकास र विकल्प जनवादी गणतन्त्र या वैज्ञानिक समाजवादी व्यवस्था मात्र हुन सक्ने उहाँले उल्लेख गर्नुभएको छ। दर्शक विप्लवको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको सम्बन्धमा पार्टी पहिचानकै पक्षमा उभिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको सन्दर्भमा पार्टीबाट कमजोरी भएको स्वीकार गरेको छ। पार्टी निर्णयबारे जानकारी दिँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नामाकरणको बेलामा पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताउनुभयो। उहाँले माओवादी केन्द्र पहिचानकै पक्षमा रहेको भन्दै प्रदेश कमिटीले पहिचानकै पक्षमा उभिएर कोशी प्रदेश नामाकरणको सम्बन्धमा फरक मत राख्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै आन्दोलनको क्रममा निधन भएकाहरूलाई शहीद घोषणा गर्न र राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको उहाँले बताउनुभयो। बैठकले मित्रबाजी पीडितहरूको पक्षमा माओवादी केन्द्र पनि रहेको भन्दै सरकारले छानबिन गरेर समस्याको हल खोज्नुपर्ने भनी निर्णय गरेको छ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै उपाध्यक्ष महराले सरकारले बिहिबारसम्म पूर्णता पाउने बताउनु भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन बीच गृह मन्त्रालयमा शिष्टाचार भेट भएको छ। भेटमा नेपाल अमेरिका द्विपक्षीय सम्बन्ध र सहयोग आदान प्रदानका विषयमा छलफल भएको छ। त्यस क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सरकार सङ्क्रमणकालीन न्याय निरूपण सम्बन्धी विस्तृत शान्ति सम्झौताको मर्म अनुसार शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने उद्देश्यमा केन्द्रित भएको र नेपालका हितैषी अन्तर्राष्ट्रिय निकायबाट त्यसमा सहयोगको अपेक्षा गरिएको बताउनुभयो। सङ्क्रमणकालीन न्याय सम्पन्न गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्णता दिने कानुन निर्माणका लागि त्यस सम्बन्धी विधेयक संसदमा पेश भइसकेको समेत उहाँले बताउनुभयो। राजदूत थम्पसनले अमेरिकाले नेपालको शान्ति प्रक्रियाले पूर्णता पाएको देख्न चाहेको तथा आफू र आफ्ना कूटनीतिक साझेदारहरूसँग यसको सहजताका लागि पहल लिने बताउनुभयो। राजनीतिक अस्थिरताले विकासमा पार्न सक्ने प्रभावका बारेमा राजदूत थम्पसनले चासो लिएकोमा प्रधानमन्त्री श्रेष्ठले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संवैधानिक अभ्यासमै रहेकाले यसले विकास निर्माणलाई प्रभावित नगर्ने बताउनु भएको छ। राजदूत थम्पसनले नेपाली लोकतन्त्रको सुदृढीकरणका लागि अमेरिकाले पूर्ण सहयोग गर्ने बताउनु भएको छ। कोभिड पछि अमेरिकी सहयोग संस्था पिस कोरको काम प्रभावित भएकाले पिस कोर कार्यकर्ताको भिजा सहजताका लागि राजदूत थम्पसनले आग्रह गरेकोमा उपप्रधानमन्त्री श्रेष्ठले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर यसलाई सहज बनाइने बताउनु भएको छ। नेपालमा अमेरिकी लगानी कार्यरत संस्था तथा यसका कर्मचारीहरूको सुरक्षामा समेत राजदूतले चासो राख्नुभयो। श्रेष्ठले त्यसमा पूर्ण सुरक्षा हुने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सन्तोषी साईले कर्णाली प्रदेश सभामा प्रतिपक्षको दावी गर्नुभएको छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै राप्रपाले माओवादी सरकारमाथिको समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक विश्वासको मत लिँदा राप्रपा बाहेक सबै दलका सांसदले मत दिएका थिए। बुधबार प्रदेश सभाको बैठकले सांसद साईले जनता र राष्ट्रको हित विपरीत आफ्नो दलगत स्वार्थमा कर्णाली प्रदेश सरकारको काम कारबाहीमाथि निगरानी गर्ने
बताउनुभयो। उहाँले सकारात्मक काममा रचनात्मक सहयोगसँगै कमजोरीमा खबरदारी गर्ने बताउनु भएको छ। सरकारको पक्षमा मतदान गरेको हुँदा सत्ता पक्षलाई मतदान गर्ने र सरकारको मन्त्री भइरहने दलहरू प्रतिपक्ष दलको रूपमा कसरी रहन्छन् भनेर सांसद साईले प्रश्न समेत गर्नुभयो। सत्ता पक्ष पनि प्रतिपक्ष हुने भन्ने कुरा नेपालको संविधान ऐन कानुन विपरीत मात्र नभएर त्यस्तो परिदृश्य देखिनु संविधानको ठाडो उल्लङ्घन भएको पनि उहाँले टिप्पणी गर्नुभएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छलफलका लागि संसदीय समितिमै लैजाने तयारी भएको छ। सरकारले प्रतिनिधि सभामा पेश गरेको बेपत्ता व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सत्तारूढ दलहरूले सदनमै छलफल गरेर फास्ट ट्र्याकबाट पारित गर्ने तयारी गरेका थिए। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने यो विधेयकमा व्यापक छलफल गर्नुपर्ने भन्दै छलफलका लागि संसदीय समितिमै लैजानुपर्ने अडान राखेको थियो। एक सांसदका अनुसार अब कार्यव्यवस्था परामर्श समिति गठन हुनेछ, त्यसपछि संसदीय विषयगत समिति गठनको प्रक्रिया अगाडि बढ्नेछ। त्यस लगत्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन उपयुक्त हुने निष्कर्ष नजिक सत्तारूढ दलहरू पनि पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 25 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गर्नुभएको थियो। उक्त विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएको छ। विधेयक उप सांसदहरूले संशोधन दर्ता गरेका छन्। सांसदहरूले संघीय संसद भवन भित्रकै शौचालयमा प्याड नभएको गुनासो गरेका छन्। बुधबार एक्सपोज नेपालले ललितपुरमा गरेको महिनावारीको सवाल, वर्तमान अवस्था र विधायकको भूमिका विषय अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसदहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले यी लगायतका समस्याहरूको समाधान गर्ने सार्वजनिक स्थलमा निःशुल्क प्याड उपलब्ध गराउन नीतिगत रूपमा नै पहल गर्ने प्रतिबद्धता जनाएका छन्। सांसदहरूले घरेलु प्याडको प्रवर्धनका लागि नीतिगत व्यवस्थाका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले संसद भवनभित्र पनि शौचालयमा प्याड नभएको बताउनुभयो। संसदसहित सार्वजनिक स्थलमा निःशुल्क प्याड पाइने व्यवस्था गर्नुपर्नेमा उहाँको जोड छ। नेपालमा उत्पादन हुने प्याडमा लाग्ने कर मिनाहा गर्न संसदमा पहल गर्ने पनि उहाँको प्रतिबद्धता छ। पूर्व मन्त्री एवं सांसद हितबहादुर तामाङले देशभित्र सञ्चालनमा रहेका प्याड उद्योगलाई प्रवर्धन गरी स्वदेशी उत्पादनलाई प्राथमिकताका साथ प्रयोगमा ल्याउन राज्यले नीतिगत व्यवस्था गर्न सक्ने बताउनुभयो। पूर्व मन्त्री एवं सांसद झुली कुमारी महतोले सरकारले छाउपडी व्यवस्था हटाउन काम गरे पनि महिनावारीका बेला प्रयोग गरिने प्याड र स्वास्थ्यको विषयमा सरकारको कम महत्त्वमा परेको बताउनुभयो। सांसद सुशीला श्रेष्ठले सरकारले विद्यमान क्षेत्रमा निःशुल्क वितरण गर्ने प्याड गुणस्तरीय नहुँदा झनै स्वास्थ्य समस्या बढ्ने भएकाले राज्य नै गम्भीर हुनुपर्ने बताउनुभयो। सांसद ऐनबहादुर साईले महिनावारी र त्यसको स्वास्थ्यको विषय सार्वजनिक महत्त्व र नीतिगत तहबाट काम गर्नुपर्ने विषय ल्याउँदै संसदमा आफ्नो सशक्त भूमिका रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सांसद छिरिङ ल्यामु लामा तामाङले कतिपय समुदायमा महिनावारीका भेदभावजन्य क्रियाकलाप हुने गरेको कारण महिनावारी स्वास्थ्यको विषय ओझेलमा परिरहेको स्मरण गराउनुभयो। सांसद सपना राज भण्डारीले सञ्चार माध्यममा समेत विदेशी उत्पादनको प्रचार प्रसार हुँदा नेपालमा उत्पादित प्याडको बजारीकरण हुन नसकेको बताउनुभयो। सांसद कल्पना मिया कुसारीले स्वदेशी उत्पादनमा विश्वास गर्ने परिपाटी नहुँदा पनि स्थानीय प्याड उद्योगहरू प्रवर्धन हुन नसकेको बताउनुभयो। सांसद अनिसा नेपालीले लाजको विषय र विभेदको विषय बनाइएको महिनावारीका बारेमा जनस्तरमा चेतना पुर्याउन नसकेको बताउनुभयो। सांसद आशा भिकाली महिनावारीका बारेमा विधेयक बनाएर प्रक्रियामा लैजान प्रयास गर्ने बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग नेपालका लागि अमेरिकी राजदूत डेन आर थम्पसनले भेट गर्नुभएको छ। मन्त्रालयमा भएको भेटमा दुई देश बीचको सहयोग दायरा अझै फराकिलो बनाउने विषयमा छलफल भएको छ। कुन कुन क्षेत्रमा अमेरिकाले थप अनुदान सहयोग उपलब्ध गराउन सक्छ भन्ने विषयमा मन्त्री डाक्टर महत र राजदूत थम्पसन बीच छलफल भएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र अमेरिकी सहयोग नियोग युएसएड मार्फत अमेरिकाले नेपालमा अनुदान थप्न इच्छुक रहेको समेत सचिवालयले उल्लेख गरेको छ। नयाँ परियोजनामा लगानी गर्न अमेरिका तयार रहेको भेटपछि मन्त्री डाक्टर महतले जानकारी गराउनुभयो। नेपालको आर्थिक विकासमा अमेरिकी सहयोग महत्त्वपूर्ण रहेको मन्त्री महतले बताउनुभयो। उहाँले अमेरिकी सरकारको अनुदान सहयोगका लागि राजदूत थम्पसनलाई धन्यवाद समेत दिनुभएको छ। श्रीमतीले जबरजस्ती करणीको उजुरी दिएपछि न्यायाधीश भुवन गिरीमाथि पक्राउ पूर्जी जारी भएको छ। जिल्ला अदालत कपिलवस्तुले न्यायाधीश गिरी विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। न्यायाधीश गिरीकी श्रीमतीले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा वैवाहिक जबरजस्ती करणीको उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले न्यायाधीश गिरीलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै अदालत समक्ष पक्राउ पूर्जी जारी गर्न माग गरेपछि पक्राउ पूर्जी जारी भएको अदालतका श्रेष्ठदार सुमन पाण्डेले जानकारी दिनुभएको छ। गिरीको हालै कपिलवस्तु जिल्ला अदालतबाट न्याय परिषदमा सरुवा भएको छ। गिरीकी श्रीमती विरुद्ध पनि सरकारी कागजात कृतिमा प्रहरीले अनुसन्धान अगाडि बढाएको जनाइएको छ। भाडा लिएर यात्रु बोक्ने निजी सवारीलाई
रोक्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। बुधबार एक परिपत्र जारी गर्दै गृह मन्त्रालयले नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको पत्र अनुसार भाडामा यात्रु बोक्ने निजी सवारीमाथि कारबाहीको निर्देशन दिएको छ। यो निर्देशन हुबहु पालना भई भाडा लिएर यात्रु बोक्ने सबै निजी सवारी साधनहरू कारबाहीमा पर्नेछन् भने यसले पठाउ र इनड्राइभर जस्ता राइड सेयरिङ सेवा दिएका दर्जनौं कम्पनी पनि प्रभावित हुने जोखिम छ। एपको प्रयोग मार्फत निजी सवारीमा यात्रु बोक्ने काम यस्ता राइड सेयर प्रदायक कम्पनीले पनि गराइरहेका छन्। अझ पछिल्लो महिनामा त अफलाइनमै यस्तो सेवा लिने दिनेहरू बढावा भइरहेको छ। अझ पछिल्ला दिनमा विभिन्न लामो रुटमा समेत साना निजी गाडीले मोलमोलाई गरेर यात्रु ओसार्न थालेपछि सार्वजनिक यातायात व्यवसायीहरू भड्किएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 1768 जनाको नमुना परीक्षण गर्दा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 28 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 322 जना पुगेको जनाइएको छ। सशस्त्र प्रहरी बलले कुलेखानी जलविद्युत आयोजनाको जलाशय इन्द्र सरोवरमा बेपत्ता एक व्यक्तिको शव फेला पारेको छ। इन्द्र सरोवरमा र्याफ्टिङ गर्ने क्रममा बेपत्ता भएका काठमाडौँका दक्षिणकाली नगरपालिका 3 का 35 वर्षका राजकुमार सुवेदीको शव 45 फिटको गहिराईबाट निकालिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार गण काठमाडौँबाट गएको गोताखोरले बुधबार सुवेदीको शव निकालेको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सुवेदी र्याफ्टिङ गर्ने क्रममा मंगलबार तालमा हाम फालेका थिए। प्रहरीले काठमाडौँ उपत्यकाभित्र विभिन्न 6 स्थानमा अमेरिकी डलर देखाई लुटपाट गरेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको नीलकण्ठी नगरपालिका 7 घर भई हाल ललितपुरको चापागाउँ बस्ने 32 वर्षीय सुरेश कोइराला, सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 5 सिङ्गेचौर घर भई गोकर्ण नामगेल बस्ने 24 वर्षीय विकास तामाङ, धनकुटाका बेलारा घर भई 32 वर्षीय दीपक दमाई, सिन्धुपाल्चोकको 12 विषय 5 सिंगाचौककै 38 वर्षीय साजन तामाङ र 12 विषयकै शिखोरङका 35 वर्षीय प्रेमबहादुर तामाङ रहेको उल्लेख छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँ पठाइएको जनाइएको छ। नेपालका एक मात्रै फोर्ब्स डलर अर्बपति विनोद चौधरीको सम्पत्ति एक वर्षमा 40 अर्ब रुपैयाँले बढेको छ। फोर्ब्सले सार्वजनिक गरेको सन् 2023 का विश्वभरका धनाढ्यहरूको सूचीमा चौधरी 1647औं स्थानमा छन्। गत वर्ष सन् 2022 मा उनी 1965औं स्थानमा थिए। गत वर्ष चौधरीको कुल सम्पत्ति 1 खर्ब 97 अर्ब थियो। एक वर्षमा उनको सम्पत्ति बढेर करिब 2 खर्ब 97 अर्ब रुपैयाँ पुगेको छ। बुधबार सार्वजनिक भएको विश्वका धनाढ्यहरूको सूचीको शीर्ष स्थानमा फ्रान्सका बेर्नार्ड अर्नाल्ड रहेका छन्। उनको कुल सम्पत्ति 228.5 बिलियन अमेरिकी डलर छ। दोस्रो स्थानमा एलन मस्क रहेका छन्। सरकारले एकल महिलाबाट जन्मिएको र बाबुको ठेगान समेत नभएको बच्चाको जन्म दर्ता लगायत सरकारी कागजपत्र बनाउन निर्देशन जारी गरेको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 6743 वटै वडा कार्यालयका स्थानीय पञ्जीका अधिकारीलाई 4 बुँदे सर्कुलर पठाएर सो निर्देशन दिएको हो। विवाह अघि जन्म भएको तर पितृत्वको ठेगान भएको बच्चाको जन्म दर्ता माओवालीकै थर्ड राखी आमाको स्थायी ठेगानामा गर्ने भनिएको छ। त्यस्तै बच्चा माओवालीमै बसेको भए सोही ठेगानामा दर्ता गर्नुपर्ने भनिएको छ। बाबुको ठेगाना पत्ता लागि सोही ठेगाना राखेर नयाँ जन्म दर्ता गर्ने समेत उल्लेख गरिएको छ। नयाँ वर्षका अवसरमा तनहुँको बन्दीपुरका होटलमा पहिलो पाहुनाले 1 रुपैयाँमा बस्न पाउने भएका छन्। नेपाली नयाँ वर्षमा बन्दीपुरमा पर्यटकलाई आकर्षित गर्नका लागि वैशाख 1 गते बास बस्न पुग्ने पहिलो व्यक्तिलाई 1 रुपैयाँमा कोठा उपलब्ध गराइने भएको हो। कोरोना महामारीपछि सुस्ताएको बन्दीपुरमा पर्यटकका निम्ति विभिन्न कार्यक्रमको पनि आयोजना गरिएको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले बताउनुभयो। प्रधानका अनुसार बन्दीपुरमा दर्ता भएका करिब 70 होटल छन्। कोरोना महामारीपछि बन्दीपुरका होटल सुनसान जस्तै बन्न पुगेको बताउँदै प्रधानले अहिले कार्यक्रम लिएर पुग्ने बाहेक नियमित आएर बास बस्नेहरू हेर्दा 50 देखि 100 जनाको हाराहारीमा मात्र पर्यटक रहेको जानकारी दिनुभयो। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार भने बुधबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से 8.39 अङ्कले बढेर 1878.07 बिन्दुमा पुगेको छ। बुधबार उत्पादन र निर्जीवन बिमा बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। बजार सामान्य बढे पनि कारोबार रकममा भने सुधार आएको छैन। 262 वटा कम्पनीका 26,02,000 किता शेयर 81 करोड 60 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 6 करोड 43 लाख रुपैयाँको शेयर किनबेच भएको छ। बुधबार सबैभन्दा धेरै कालिन्चोक दर्शन लिमिटेडको शेयर 10% तथा लक्ष्मी लघुवित्तको शेयर 6% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि बुधबार सबैभन्दा धेरै न्यादी हाइड्रो पावरको शेयर 4.5% ले घटेको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले वैशाख 5 गतेदेखि 6 गतेसम्म काठमाडौँमा 8औं ऊर्जा सम्मेलन 2023 गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पानले आगामी वैशाख 5 र 6 गते 8औं ऊर्जा सम्मेलन 2023 गर्ने जानकारी दिएको हो। पानले हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराका साथ आयोजना गर्न लागेको 8औं संस्करणको पावर समिट 2023 को तयारी अन्तिम चरणमा पुगेको बताएको छ। समिटको संरक्षक ऊर्जा मन्त्रालय र सह आयोजकमा लगानी बोर्ड रहेको पानले जनाएको छ। सम्मेलनमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका विशिष्ट व्यक्ति र दक्षिण एसियाली नेताहरूको समेत उपस्थिति हुनेछ। पानले पावर समिट नेपालको ऊर्जा क्षेत्रको बजार विस्तारमा कोसेढुङ्गा साबित हुने अपेक्षा गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्षका उम्मेदवार अञ्जन श्रेष्ठले जीवन्त, जिम्मेवार र जोसिलो निजी क्षेत्र बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बुधबार काठमाडौँमा आफ्नो टिमको औपचारिक रूपमा घोषणा गर्दै उहाँले आफ्नो समूहको वाचापत्र सार्वजनिक गर्नुभयो र व्यवसायमा आज यस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले स्थानीय उत्पादनको प्रवर्धन गर्दै औद्योगिक विकासका लागि पहल गर्ने बताउनुभयो। श्रेष्ठले आफ्नो टिमले सहभावना र सहकार्यको मूल आधारलाई लिएर अगाडि बढी उद्योगिक व्यवसायलाई महासंघमा पहिचान दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले व्यवसायको समस्या समाधानका लागि आफूले उम्मेदवारी दिएको पनि बताउनुभयो। साथै उहाँले अर्थतन्त्रमा चुनौतीको कारण तरलताको समस्या रहेको उल्लेख गर्नुभयो। श्रेष्ठको समूहबाट जिल्ला नगरतर्फका उपाध्यक्ष अरुणराज सुमार्गीले बैंकको ब्याज दरको विषयमा मौन बस्दा असन्तुष्ट जिल्ला नगरका उद्योगी व्यवसायीहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै अञ्जन र उमेशलाल श्रेष्ठको समूहबाट एसोसिएट तर्फका उपाध्यक्षका साझा उम्मेदवार भरत आचार्यले अहिलेको परिस्थितिको सामना गर्न सक्षम नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। निजी क्षेत्रको प्रतिस्पर्धी क्षमता वृद्धि, सफल, सबल र सुदृढ निजी क्षेत्र, घरेलु, साना तथा मझौला उद्योगहरूको विकास, सरकार र निजी क्षेत्रका बीचमा समन्वय र सहकार्य, नीति, नियम र नियमनमा सरकार समन्वय र नेपालमा अर्थतन्त्र संरचनागत सुधार गर्ने प्रमुख एजेन्डाहरू रहेको जनाइएको छ। आगामी वैशाख 12 गतेदेखि केदारनाथ धाम भक्तजनका लागि खुल्ला गरिने भएको छ। उत्तराखण्ड राज्यको पर्यटन विभागका अनुसार तीर्थयात्रीको सुविधालाई दृष्टिगत गरी भारतीय रेलवे र पर्यटन निगमलाई अनलाइन बुकिङको अनुमति दिएको छ। उत्तराखण्ड पर्यटन विकास परिषदले गत महिनाको प्रारम्भमा नै आगामी 4 धाम तीर्थयात्राका लागि 6,34,000 भक्तजन दर्ता भइसकेको जनाएको छ। सरकारी अधिकारीहरूले हिँडेर वा हेलिकप्टरबाट पनि केदारनाथ मन्दिरको यात्रा गर्न सकिने बताएका छन्। परिषदका अनुसार केदारनाथ यात्राका लागि 2,41,000 र बद्रीनाथका निम्ति 2,01,000, त्यस्तै गरी यमुनोत्री जान 95,107 र गङ्गोत्रीको यात्राका निम्ति 96,449 जनाले आवश्यक प्रक्रिया पूरा गरेको उल्लेख छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले तीर्थयात्राको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै विभिन्न स्थानमा स्वास्थ्य कर्मीको टोली खटाइने बताएका छन्। यात्रा मार्गका ठाउँ ठाउँमा भक्तजनहरूको स्वास्थ्य परीक्षण गरिने उनको भनाइ छ। यसैबीच रुद्रप्रयाग जिल्ला प्रशासनले 4 धाम यात्रामा जाने श्रद्धालुको सुविधाका निम्ति विभिन्न शिविर स्थापना लगायतका आवश्यक तयारी गरिरहेको छ। उत्तराखण्डको 4 धाम यात्रा भारतको सबैभन्दा लोकप्रिय हिन्दू तीर्थस्थल मानिन्छ। भारतमा फेरि कोरोनाको संक्रमण तीव्र गतिमा बढिरहेको साथै संक्रमणबाट मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा संक्रमणकै कारण 15 जनाको मृत्यु भएको छ भने 4,434 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या 1 वर्ष यताकै उच्च हो। संक्रमितको हिसाबले विश्वमा पहिले नै 10 मुलुकभित्र रहेको भारत अहिले कोरोनाबाट बढी ज्यान गुमाउने मुलुकमा पनि 10औं मुलुकभित्र परेको छ। अहिले सक्रिय संक्रमित 23,000 भन्दा बढी छन्। भारतीय सञ्चार माध्यमका अनुसार पछिल्लो 4 दिनमा 2% संक्रमितको संख्यामा वृद्धि भइरहेको छ भने यो अवधिमा 40 जनाले ज्यान गुमाएका छन्। भारतमा कोरोना सुरु भए यता 4.5 करोड बढी कोरोनाबाट संक्रमित भइसकेका छन् भने 5,30,916 जनाले ज्यान गुमाएको जनाइएको छ। फिनल्यान्डले उत्तर एटलान्टिक सैन्य संगठन नाटोमा आबद्ध भएको छ। विश्वको सबैभन्दा ठूलो सैन्य गठबन्धन नाटोमा आबद्ध हुने फिनल्यान्ड 31औं सदस्य बनेको हो। नाटो महासचिव जेन्स स्टोल्टेनबर्गले फिनल्यान्ड आबद्ध भएसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन नेटोको विस्तार रोक्न असफल भएको टिप्पणी गरेका छन्। उत्तर युरोपेली मुलुकहरूमा स्विडेन पनि नाटोको सदस्य बन्ने प्रतीक्षामा रहेको जनाइएको छ। तालिबानले अफगानी महिलाहरूलाई संयुक्त राष्ट्रसङ्घमा काम गर्न रोक लगाएको छ। राष्ट्रसङ्घका अनुसार तालिबानले यसबारेमा लिखित जानकारी दिएको छैन, तर महिलाहरूले राष्ट्रसङ्घका काम नगर्ने मौखिक जानकारी गराएको छ। राष्ट्रसङ्घका अनुसार पूर्वी नानगहर प्रान्तमा स्थानीय तालिबान अधिकारीले अफगान महिलालाई राष्ट्रसङ्घको कार्यालयमा जान रोकेका छन्। तालिबानको यो कदम लगत्तै राष्ट्रसङ्घले अफगानिस्तानमा रहेका आफ्ना अफगान कर्मचारी महिला पुरुषलाई 2 दिनसम्म काममा नआउनु भनेको छ। तालिबानसँग थप छलफल गरेर मात्र थप निर्णय गर्ने राष्ट्रसङ्घको तयारी छ। सन् 2021 मा शासनमा आएको तालिबान लगत्तै महिलामाथि निकै कठोर नियम लगाएको छ। महिलालाई काम गर्न रोक लगाउने तालिबानको आदेशलाई राष्ट्रसङ्घले अस्वीकार्य पनि भनेको छ। राष्ट्रसङ्घका प्रवक्ताका अनुसार महिला कर्मचारी बिना अफगानिस्तानमा सहायताको खाँचो रहेको समुदायसम्म पुग्न असम्भव रहेको उल्लेख गरिएको छ।
पेरिस ओलम्पिक महिला फुटबल एसिया छनौटको पहिलो खेलमा नेपाल भियतनामसँग पराजित भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपाल भियतनामसँग 5-1 गोलले पराजित भएको हो। पहिलो हाफमा नेपाल 3 गोलले पछाडि परेको थियो। दोस्रो हाफमा नेपालले थप 2 गोल खायो भने 1 गोल फर्कायो। नेपालका लागि सावित्रा भण्डारीले 80औं मिनेटमा गोल गरिन्। फिफा वरियतामा भियतनाम 33औं स्थानमा र नेपाल 100औं स्थानमा रहेको छ। भियतनाम अस्ट्रेलिया न्युजिल्यान्डमा 4 महिनापछि हुने फिफा महिला विश्वकप प्रतिस्पर्धा गर्दैछ। पहिलो चरणको छनौटमा समूह सी मा नेपाल र भियतनामले मात्र खेलेका हुन्। प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि यो समूहमा नेपाल र भियतनाम मात्र रहेका छन्। नेपाल र भियतनामको दोस्रो खेल आउँदो शनिबार हुनेछ। बलियो नेपाल कप अन्डर 19 क्रिकेट प्रतियोगितामा कर्णाली क्रिकेट एकाडेमी र पोखरा क्रिकेट एकाडेमीले विजयी सुरुवात गरेका छन्। बुधबारदेखि पोखरा रङ्गशालामा क्रिकेट मैदानमा सुरु भएको प्रतियोगिताको पहिलो खेलमा समूह एमा रहेको कर्णाली एकाडेमीले पल्सर CEC-लाई 10 रनले हराएको हो। विराज सिंह भण्डारीको अलराउन्डर प्रदर्शनमा कर्णालीले रोमाञ्चक जित निकालेको हो। पहिलो ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 4 विकेट गुमाएर 134 रन बनाएको थियो। त्यस्तै दोस्रो खेलमा समूह बी मा रहेको पोखरा क्रिकेट एकाडेमीले जनकपुर क्रिकेट एकाडेमीलाई 6 विकेटले हरायो। जनकपुरले दिएको 102 रनको लक्ष्य पोखराले 17 ओभरमा 4 विकेट गुमाउँदै 106 रन बनाएर पूरा गरेको हो। त्यसअघि पहिला ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 101 रन बनाएको थियो। प्रतियोगितामा समूह ए अन्तर्गत इलाम क्रिकेट एकाडेमी र कर्णाली क्रिकेट एकाडेमी तथा समूह बी मा रहेको स्टार क्रिकेट एकाडेमी र पोखरा क्रिकेट एकाडेमी बीच आज खेल हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले एसिडिटी भनेको के हो, एसिडिटी भएमा के खानु हुँदैन भन्ने विषयवस्तुमा पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर मोहन खड्काले दिएको हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पेटमा एसिडको मात्रा बढी हुने समस्या एसिडिटी हो। धेरै खानेकुरा अपच हुने गरी खाँदा वा धेरै बेर पेट खाली राख्दा पेटमा एसिडिटीको समस्या बढ्छ। एसिडको मात्रा बढ्दा मुखबाट अमिलो पानी आउँछ। अमिलो, पिरो, तारेको, पोलेको खानेकुरा पनि एसिडिटीका कारण हुन्। चुरोट खाने, चिया र कफी बढी खाने, बासी खाना खाने, खाना खानासाथ सुत्नेहरूमा एसिडिटीको समस्या बढी देखिन्छ। एसिडिटीले निम्त्याउने जटिलताहरू के हुन सक्छ? एसिडिटी हुँदा पेट पोल्ने, पेट ढुस्स हुने, थोरै खाए पनि अघाएको जस्तो हुने, पेटको माथिल्लो भाग दुख्ने, पेट, छाती र घाँटीमा जलन हुने, अमिलो ढकार आउने, बान्ता हुने जस्ता समस्या पनि एसिडिटीकै कारण हुने गरेको छ। साथै मुखमा अमिलो र तितो पानी आउने, अपच हुने, कब्जियत वा पखाला लाग्ने, भोक कम लाग्ने वा बढी लाग्ने, टाउको जिउ दुख्ने, हातखुट्टा पोल्ने, थकाइ लागिरहने, निन्द्रा नलाग्ने यसका अरू लक्षण हुन्। एसिडिटीको समयमै उपचार नगरेमा दिशामा रगत देखिने, कालो दिशा आउने, मलद्वारबाट रगत बग्ने जस्ता समस्या बढ्दै गएमा बिरामीको मृत्यु समेत हुन सक्छ। त्यसो त एसिडिटी भएकाले मासु र दुग्धजन्य खानेकुराहरू खान हुन्छ कि हुँदैन त? एसिडिटी भएका व्यक्तिले मासुका परिकार नखानु नै उपयुक्त हुन्छ। मासुका परिकार पचाउन समय लाग्ने र पेटमा पनि धेरै बेरसम्म रहने भएकाले यसले फ्याट र एसिड बढाउँछ। खानै परेमा सन्तुलन मिलाएर मात्र खानुपर्छ। यसैगरी दुधभन्दा दही खानु राम्रो हुन्छ। दहीमा ल्याक्टोब्याक्टेरिया हुन्छ जसले अमिलोलाई काट्न मद्दत गर्छ। एसिडिटी भएको व्यक्तिले दही, दूध, भात खान मिल्छ, तर दुधको चिया भने खान मिल्दैन। दुधको चियामा चिल्लोको मात्रा बढी हुने भएकाले यसको सट्टा कालो चिया, ग्रिन टी खानु राम्रो हुन्छ। के कुरा नखाने त? एसिडिटीको समस्या भएकाले दुधको चिया नखाने, जङ्क फुड नखाने, बिस्कुट, चाउचाउ, चिप्स, तारेको, भुटेको, पोलेको खानेकुराहरू खानु हुँदैन। यसैगरी मसलेदार खानेकुराहरू, चिसो पेय पदार्थ, श्रुतिजन्य पदार्थ सेवन गर्नु हुँदैन। साथै मासु वा बोसोजन्य खानेकुरा कम सेवन गर्ने गर्दा एसिडिटीबाट जोगिन सकिन्छ। मासुजन्य खानेकुरा खानै परे पनि सन्तुलित मात्रामा उसिनेर मात्र खाँदा प्रभावकारी हुन सक्छ। त्यस्तै गरी अर्ग्यानिक सागसब्जी, गेडागुडी, फलफुल, वनस्पति तेल एसिडिटी नियन्त्रणका लागि लाभदायक हुन्छ। एसिडिटी हुनै नदिन के गर्ने त? एकैचोटि भरपेट खाना नखाई थोरै थोरै गरेर खाने, पटक पटक गरी पेट खाली नराख्ने, पानी बढी पिउने, तनावबाट टाढा हुने र समयमा सुत्ने अनि समयमा उठ्ने, बिहान चिया खानु अघि पानी खाने, तनावबाट टाढा रहने, समयमा सुत्ने र समयमा उठ्ने, बिहान चिया खानु अघि पानी खाने गर्ने हो भने एसिडिटीको समस्या आउँदैन। यदि आइहाल्यो र यहाँहरूले त्यो समस्या समाधान गर्नका लागि घरमै गरेका प्रयासहरू असफल भए भने तुरुन्तै चिकित्सककोमा गएर परामर्श लिइहाल्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई एसिडिटी
हुँदाखेरि के खानु हुँदैन र हुनै नदिनका लागि के गर्न सकिन्छ त भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स यहाँहरूमा प्रस्तुत गरौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो हेल्थ टिप्स प्रस्तुत गर्ने हाम्रो यो जुन अभियान छ यसप्रति तपाईँको धारणा के छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वास्थ्यसँग सम्बन्धित जानकारी आफूले मात्रै जानेर हुँदैन, अरूलाई पनि जानकारी गराउनुपर्छ। त्यसकारणले कृपया यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा लगेर सेयर गरिदिनु होला है त। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ साँझ 6 बजे समाचारपाटी न्यूज बुलेटिनमा हाम्रो भेट हुनेछ। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार।